समादरणीय दर्शकबिन शारदीय नवरात्र पर्वको सातौँ दिनको महाअनुष्ठानबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन हामी नवरात्र अनुष्ठानको श्रृङ्खलामै छौँ यसअघि हामीले यस पर्वको प्रतिपदादेखि षष्ठीसम्मका तिथिहरूमा गर्नुपर्ने र गरिने कर्महरूका बारेमा विवेचन गरेका थियौँ आजको अनुष्ठानमा सप्तमी अर्थात् फुलपातीका दिन गरिने वा गर्नुपर्ने बा कामहरूका बारेमा विवेचन गर्नेछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन आग्रह गर्दछौँ राम्रो लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न समेत नबिर्सनु हुन आग्रह गर्दछौँ यस दिन पनि अन्य काम अघिल्ला दिनहरूका जस्तै हुन् पहिलो दिन थापिएको दियो कलश गणेशलाई पूजा गरी भगवती दुर्गा देवीको पूजा गर्नुपर्ने हुन्छ तर पहिले दिनै आवाहन गरिसकेको हुँदा आह्वान गर्ने र आसन दिने काम भने गर्नु पर्दैन किनकि की पहिलो दिनमा नै यी सब काम भइसकेका हुन्छन् यस दिन पूजा गरिने देवीको नाम भने कालरात्री हो भगवती दुर्गा देवीको नौ देवी रूप हुन्छन् तिनै मध्येको आज पूजा गरिने देवीको रूप कालरात्री हो त्यस्तै ते यसै दिन पूजा गरिने कन्याको नाम साम्भवी हो जुन आठ वर्षको हुनुपर्छ भन्ने शास्त्रीय विधान छ त्यसैले सकेसम्म अनुसार नै मिलाउनु पर्छ यसरी बिहानको पूजा तथा जप पाठ हवनादि कार्य गरिसकेपछि सरस्वती माताको पूजा गर्नुपर्ने हुन्छ यसलाई सरस्वती पूजा भनिन्छ यसका लागि देवी मन्दिरकै कुनै एउटा थानमा पुस्तक कापी कलम मसिदानी आदि राखेर रा। ओम ऐम बदब बदब बागवादिनी स्वाहा ओम सरस्वती नम भनेर पूजा गर्नुपर्ने हुन्छ पूजा गरिसकेपछि धुप बत्ती नैवेद्य चढाएर प्रार्थना गर्नुपर्ने हुन्छ त्यसपछि मध्याहको समयमा फुलपाती ल्याएर देवी मन्दिरको आँगनमा राख्नुपर्ने हुन्छ फुलपातीमा नौवटा पुष्प हुनुपर्छ भन्ने शास्त्रीय भनाइ छ जसलाई नवपत्रिका पनि भनिन्छ यिनमा केरा दाडिम धानको बोट हलेदोको बोट कुबिन्डो कचु बेल अशोक र जयन्ती पर्छन् यिनीहरूलाई जम्मा पारी जलले सेचन गरी सहित देवी मन्दिरको आँगनमा राखी पूजा तथा बत्ती नैवेद्य चढाउनु पर्ने विधान छ त्यसपछि साँझ घाम अस्ताउन लागेको बेला फुलपाती राखेको थानमा गएर रा, शुद्धो जल गङ्गाजल तथा पञ्चगव्यले सेचन गरी पुनः अलग अलग नामले पूजा गर्नुपर्छ र बाजागाजासहित देवीको मन्दिरमा ल्याएर सुरक्षित स्थानमा राख्नुपर्ने हुन्छ देवीको मन्दिरमा ल्याएपछि पनि पुनः तिनको पूजा तथा प्रार्थना गर्नुपर्ने विधान छ यसरी फुलपाती भित्राउने काम सकिएपछि देवी घडाकै नजिक भद्रकाली देवीको प्रतिमा थापन गरी तिनको समेत पूजा तथा प्रार्थना गर्नुपर्ने हुन्छ त्यसपछि सदाजै पूजा गरिएका सबै देवी देवतालाई धुपबत्ती नैवेद्य चढाएर जमरामा पानी हालेपछि यस दिनको कृत्य पुरा हुन्छ आदरणीय दर्शकबिन यस दिनको मोटामोटी कार्यक्रम यिनै हुन् अन्य केही काम लोकोपचार अनुसार लोकाचार अनुसार भए त्यो पनि गर्नुपर्छ देवी देवताको पूजा गर्दा प्रार्थना अनिवार्य हुन्छ यसका लागि उनीहरूका स्वरूप र विशेषता अनुसार प्रार्थनाका श्लोक छन् सम्भव भए तिनको उच्चारण गर्नुपर्छ यदि त्यो सम्भव नभए माथि भनिए जस्तै जयन्ती काली भद्रकाली कपालिनी का दुर्गा क्षमा शिवाधात्री सोधा नमस्तुते यो श्लोक चाहिँ भन्नै पर्छ उच्चारण गर्नै पर्छ उच्चारण गरेर गर्न सकिन्छ गर्नुपर्छ त्यो पनि सम्भव नभए दुर्गा नमा भन्न भने बिर्सन हुँदैन अब त्यो पनि सम्भव भएन भने त्यो पनि आउँदैन भने केवल भक्तिभाव चाहिँ हुनुपर्छ भक्तिभावद्वारा गरे पनि हुन्छ भक्ति भएन भने त केही पनि भएन भक्ति भयो भने माता भगवतीले तिनै कुरा नै सुन्छन् त्यहाँ अशुद्ध भयो कि भने चिन्ता गर्नु पनि परेन टुटपुट भयो हुन्छ कि भने चिन्ता गर्नु पनि पर्दैन किनकि शरणागत भएर पुरा माता भगवतीको मनमा भक्ति धारण गरेर पूजा गर्दाखेरिमा प्रार्थना गर्दाखेरि त्यो प्रार्थना त्यो पूजा पुरा हुन्छ भन्ने शास्त्रीय भनाइहरू छन् यिनै प्रसङ्गका साथै आदरणीय दर्शकबिन आजलाई बिदा चाहन्छु अब बिदा दिनुहोस् नमस्ते